नमस्ते विद्यार्थी भाइ बहिनीहरु। आज हामी काइनेमेटिक्समा छौं। ठीक छ, आज हामी काइनेमेटिक्सको पहिलो क्लासमा छौं। आज एकदम रमाइलो हुनेवाला छ। बेसिक देखि स्टार्ट गर्छौं, रमाइला न्युमेरिकलहरु पनि गर्छौं, कन्सेप्चुअल कुराहरु गर्छौं। आज बेसिक भएको हुनाले सुरुको दिन भएको हुनाले आज हामी केही बेसिक कुराहरु देखि स्टार्ट गर्नेवाला छौं। ठीक छ, तपाईहरु के गर्नुपर्ने भो, कपी पेन लिएर बस्नु पर्ने भो। तपाईको मोबाइल सेट अथवा ल्यापटपलाई अलिकति रिजोल्युसन बढाएर मिलाएर राख्नु पर्ने भो। अलिकति फुर्सद मिलाएर कपी लिएर बस्नु होला। ठीक छ, ओके। म बसन्त राजमुसी, तपाईहरुकै फिजिक्स टिचर। म सुरु गर्न जाँदै छु। एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। ठीक छ, ओके। ओके, काइनेमेटिक्स। काइनेमेटिक्समा हामी के चाहिँ पढ्छौं भन्दाखेरि चाहिँ नि एउटा यो के हो त, यसमा के पढाइ हुन्छ त भन्दाखेरि यसमा चाहिँ मैट्रिक्स भन्ने बित्तिकै के मेजरमेन्ट हुन्छ। काइनेमेटिक्स भन्ने बित्तिकै एउटा चाहिँ मोसनको कुरा है, कतातिर जाने है। यहाँनेरि हामी यसलाई कुनै एउटा मोसनमा भएको पार्टिकल्स, धेरै किसिमका मोसन हुन सक्छ। यो क्लासिकल फिजिक्स हो। यसमा हामी जेनरली चाहिँ कुनै पार्टिकल मुभ भइरहेको छ स्ट्रेट लाइनमा, सर्कलमा हैन, अथवा 2D 3D मा भइरहेछ भने यसमा भएका विभिन्न कुराहरू, भेलोसिटी, एभरेज भेलोसिटी, एक्सेलरेसन, डिस्प्लेसमेन्ट, डिस्टेन्स, यी कुराहरू हामी कुरा गर्नेवाला छौं। ठीक छ, ओके। अब हामी के गर्दै छौं भन्दाखेरि ओके, यहाँनेरि अब जाउँ भन्नु न। काइनेमेटिक्समा यो मैले अघि भने यो चाहिँ एउटा मोसन हो र मैट्रिक्स भनेको एउटा मेजरमेन्ट हो। मेजरमेन्ट अथवा यो नाप्ने हो, यो मेजर भनौं न। भने यसमा मोसनमा भएका मेजरमेन्टहरु कुरा गर्छौं है। यसमा हामी के कुरा गर्नेवाला छौं भन्दाखेरि एकमा सिम्पल डिस्टेन्सको कुरा गर्छौं, यो टपिक अन्तर्गत। नम्बर 2 मा डिस्प्लेसमेन्टको कुरा गर्छौं। नम्बर 3 मा के कुरा गर्छौं होला, स्पिडको कुरा गर्छौं। नम्बर 4 मा भेलोसिटीको कुरा गर्छौं। नम्बर 5 मा एक्सेलरेसनको कुरा गर्छौं है। यो चाहिँ हाम्रो यी कुराहरू। अरु एक दुईवटा कुराहरू पनि गर्छौं हामी अलिकति पछाडी गएपछि। र यहाँ डिस्टेन्सको कुराहरू, अब यी भित्र पनि के कुराहरू, यहाँ धेरै कुराहरू हुन्छन्। जस्तै स्पिड पनि कस्तो खालको हुन्छ, एउटा एभरेज हुन्छ, एउटा इन्स्टेन्टेनियस हुन्छ। इन्स्टेन्ट डिस्टेन्स र डिस्टेन्स, यहाँनेरिबाट हामी यी कुराहरू चाहिँ यी दुईटा तरिकाले, स्पिड पनि एभरेज हुन्छ, इन्स्टेन्टेनियस हुन्छ, भेलोसिटी पनि एभरेज हुन्छ, इन्स्टेन्टेनियस हुन्छ। एकदम सिम्पलबाट म बुझाउँछु, तपाईहरु आत्तिनु पर्दैन है। एक्सेलरेसन पनि यी दुईटै खालको हुन सक्छ, यसलाई म बुझाउँछु। र यहाँनेरि अरु पनि हुन सक्छन्। यी कुराहरू चाहिँ जुन मोसन हुन्छ यिनीहरू चाहिँ धेरै किसिमको, जस्तो 1D 1 डाइमेन्सनल हुन्छ, 2D 2 डाइमेन्सनल हुन सक्छ, 3D 3 डाइमेन्सनल हुन सक्छ। के हो 3D भनेको सर भने आयो। ओके, 1D तपाईले एक्स एक्सिस, वाइ एक्सिस, जेड एक्सिस पढ्नु भएको छ। एक्स एक्सिस मात्रै भयो भने अथवा वाइ एक्सिस मात्रै भयो भने, ठीक छ, अथवा जेड एक्सिस मात्रै भयो भने 1D मतलब एउटा लाइन स्ट्रेट लाइन कुदिरहेछ, एउटा मान्छे ढुङ्गा माथि फाल्यो फेरि आयो, 1D। ओके, अब 2D मा के हुन्छ त भन्दाखेरि विशेष त अब जस्तो एउटा सर्कलको कुरा गरौँ। सर्कल एक्स एक्सिस पनि गइरहेछ, यता जेड वाइ एक्सिस पनि गइरहेछ हैन। त्यस्तै प्रोजेक्टाइलको मोसनहरुको कुरा यसैमा गरौँला। यहाँ ढुङ्गो फ्याल्यो, यता माथि गएर फेरि यता गइरहेछ, केही पोर्सन एक्स एक्सिस गइरहेछ, केही पोर्सन वाइ एक्सिस गइरहेछ, 2D। 3D मा चाहिँ विशेष त यो चाहिँ ग्यास मलिक्युल्सहरुमा भएका मलिक्युल्सहरु चाहिँ र्यान्डमली कुरा हुन्छ। 3D को कुरा खास कम हुन्छ यसमा। 1D र 2D को कुरा गर्छौं र हामी सुरुमा 1D बाट स्टार्ट गर्छौं हुन्छ। र एभरेजको कुरा बताइहालौं। एभरेज भनेको जस्तो एउटा पसलमा एक महिनाभरि कुनै दिन एउटा व्यापार हुन्छ, कुनै दिन व्यापार कम हुन्छ, कुनै दिन बेसी हुन्छ। यी कुराहरुलाई सबैलाई मिलाएर सबैलाई जोडेर डिवाइड बाइ 30 दिन
1 महिनाको 30 दिनमा जोड्यो भने डिभाइड गरियो भने त्यहाँनेरि आउने जुन उसको व्यापार हुन्छ त्यो चाहिँ एभरेज व्यापार हो 1 महिनाभरिको 1 दिनको एभरेज व्यापार हो ठीक छ तर कुनै एउटा सिजन हुन्छ व्यापारीहरुको कुनै एउटा सिजनमा धेरै बिक्री हुन्छ त्यो 1 दिनमा अथवा 1 घण्टामा भनौं न त्यस्तो खालको सानो टाइममा व्यापारीको लागि 1 घण्टा ठूलो कुरा हो सानो समय हो तर यहाँ स्पिडको लागि 1 घण्टा धेरै ठूलो समय हो मैले एक्जाम्पल दिन खोजेको त्यो समय त्यस्तो खालको एउटा इन्स्टेन्टेनियसली भएकोलाई हामी इन्स्टेन्टेनियस के भन्छौं त भन्दाखेरि के हुन्छ स्पिड भेलोसिटी वा एक्सिलरेसन हुन्छ यी तीनटा चाहिँ एभरेज डिस्टेन्स र डिस्प्लेसमेन्टहरु अहिले कुरा गरौँ ल सो यो एभरेज पनि हामी हिसाब गर्छौं इन्स्टेन्टेनियस पनि हिसाब गर्छौं ठीक छ अब सुरु गर्दै जाउँ कहाँसम्म पुगिन्छ विशेष त आज हामी यहाँबाट सुरु गर्छौं कुरो बुझ्नुभयो र डिस्टेन्स डिस्प्लेसमेन्ट स्पिड भेलोसिटी र एक्सेलरेसनलाई थोरै डिफाइन गरौँ अब टुक्रा टुक्री डिफाइन गरौँ है अहिले म डिस्टेन्स र डिस्प्लेसमेन्टमा गएँ र यो काइनेमेटिक्सले के स्टडी गर्छ अरे कुनै पनि पार्टिकल चाहिँ मोसनमा भयो कस्तो खालको मोसन 1D 2D 3D हैन यी 3D मोसनमा हुँदाखेरि यी प्यारामिटर्सहरु यी भेरिएबल्सहरु भनौं न डिस्टेन्स डिस्प्लेसमेन्ट स्पिड भेलोसिटी एक्सेलरेसन र अरु पनि एक दुईटा कुराहरु को मेजरमेन्ट गर्ने विभिन्न केस स्टडी गर्ने न्यूमेरिकलहरु गर्ने यी कुराहरु छन् र केही कन्सेप्ट गेन गर्ने है कन्सेप्ट चाहिँ हामीले गेन गर्नुपर्छ र यहाँ भित्र पनि यी तीनटा कुराहरु दुई किसिमको एभरेज र इन्स्टेन्टेनियस हुन्छ ठीक छ मेटो ओके अब हामी जाउँ कोर्स भित्र बिस्तारै छिरौँ है त बिस्तारै बिस्तारै एडभान्स आजैबाट स्टार्ट हुन्छ एडभान्स कुराहरु आजैबाट स्टार्ट हुन्छ ओके त डिस्टेन्स है डिस्टेन्सको कुरा गरौँ यार दुईटा पोइन्टहरु छ यहाँ र यहाँ यहाँबाट सिधा गयो यो पनि डिस्टेन्सै हो कुनै एउटा सपोज पार्टिकल ए बाट बी मा आइराछ कोही चाहिँ यसरी घुमेर आयो कोही यस्तो खालको घुमेर आयो हाम्रो टार्गेट ए देखि बी नै जाने हो है ठीक छ यी सबै डिस्टेन्स हुन् ए टु बी जुनसुकै बाटो गयो भने डिस्टेन्स नै हो ठीक छ तर डिस्प्लेसमेन्ट भनेको जताबाट घुमेर गए पनि सिधा सिधी सर्टेस्ट डिस्टेन्स के हो त त्यसलाई हामी डिस्प्लेसमेन्ट भन्छौं है डिस्प्लेसमेन्ट भनेको त दैट इज द सर्टेस्ट डिस्टेन्स सर्टेस्ट डिस्टेन्स बिट्विन टु पोइन्ट्स यसलाई र डिस्टेन्स भन्ने जतै पनि हुन सक्छ त्यसले गर्दाखेरि यो पनि डिस्टेन्सै हो यो पनि डिस्टेन्सै हो यो पनि डिस्टेन्स हो त्यसले डिस्टेन्स चाहिँ ठूलो पनि हुन सक्छ डिस्प्लेसमेन्ट भन्दा तर बराबर पनि हुन सक्छ बराबर पनि हुन सक्छ ठूलो पनि हुन सक्छ सो बेसिक कुराहरु छौं हामी त्यसैले हामीले के लेख्न सक्छौं डिस्प्लेसमेन्ट जुन छ त्यो चाहिँ डिस्टेन्स भन्दा जेनरली सानो हुन्छ र बराबर पनि हुन सक्छ डिस्टेन्स भन्दा डिस्टेन्स सानो हुन सक्छ या बराबर पनि हुन सक्छ ओके यति भइसकेपछि अब के हो त डिस्टेन्स के हो त भन्दा अब यसको डाइरेक्सन एक्ज्याक्ट हो यता कता कता थाहा भएन डिस्टेन्सको यो चाहिँ स्केलर हो यो चाहिँ स्पेशली स्पिडसँग सम्बन्ध राख्छ डिस्प्लेसमेन्ट यो भनेको यसको डाइरेक्सन हुन्छ यो भेक्टर हो भेक्टरको v त्यसले गर्दा भेलोसिटीसँग संयोगवश मिलाको भेलोसिटीसँग सम्बन्ध राख्छ डिस्प्लेसमेन्ट भेलोसिटीसँग सम्बन्ध राख्छ है के बेसिक कुराहरु के एक दुईटा केस हेरौँ बुझ्नुभयो नि है ओके अब हामी केही कुराहरु ल्याउँ जस्तो एउटा केसहरु ल्याउँ न के केस ल्याउँ भन्दाखेरि मानौ एउटा केस लिउँ बुझ्नलाई मात्रै यो धेरै कुरा हैन केही पनि मानौ यहाँ एउटा सर्कलमा यो रेडियस r छ a देखि b सम्म जानु पर्ने यो पनि r छ हैन यसको डिस्प्लेसमेन्ट कति हुन्छ यसको डिस्प्लेसमेन्ट हुन जान्छ त्यही थाहा छ तपाईहरुलाई यो सर्टेस्ट डिस्टेन्स यसको डिस्प्लेसमेन्ट 2r डिस्टेन्स कति हुन सक्छ यो डिस्टेन्स हैन डिस्टेन्स भनेको त यो पुरै सर्कल भएकै त 2 पार हो नि त यो पाइ r मात्रै ठीक छ त्यस्तै सपोज एउटा
यही सर्कल एउटा सर्कल भित्र मानौं यो अहिले छोड्दिउँ ल ठिकै छ ए देखि बी हैन यो 90 डिग्री छ यहाँ कति हुन्छ त यो r छ भने यो डिस्टेन्स यो चाहिँ डिस्टेन्स हो यो डिस्प्लेसमेन्ट हो त्यसो यसको डिस्प्लेसमेन्ट डेफिनेटली डिस्प्लेसमेन्ट कति हुन्छ त यसको त्यही हो r स्क्वायर प्लस r स्क्वायर को रुट r स्क्वायर प्लस r स्क्वायर को रुट भनेपछि √2 अनि r यस 3D मा हेर्ने भने अर्को छ 3D मा अहिले कुरा नगरौँ है कुरो बुझ्दै हुनुहुन्छ ओके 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 यति भइसकेपछि अब के गरौँ भने एउटा अर्को एउटा लास्ट यसमा एउटा एक्जाम्पल क्लियर गरौँ मानौँ अब हामीले मेटौँ ओके कपी गर्नु होला माने एउटा सर्कल छ हामीसँग अहिले 90 डिग्री छ हामीले निकाल्यो कति हो √2r मानौँ यसको लागि भेक्टर हामीले भेक्टर सामान्य भेक्टर अल्जेब्रा जुन हामीले भेक्टरको ट्रायंगल ल प्यारालेलोग्राम ल हामीले जान्नु पर्छ अलिकति ट्रायंगल ल बेसिक थोरै कुरा मानौँ यहाँ हाम्रो छ यहाँ देखि मानौँ यहाँ 90 हैन मानौँ अलिकति सानो बनाउँ त मानौँ 60 डिग्री छ अघि 90 डिग्री थियो r अब a देखि b हैन डिस्प्लेसमेन्ट निकाल्नु पर्यो के देखि a to b मा डिस्प्लेसमेन्ट निकाल्नु पर्यो डिस्टेन्स त हामीलाई थाहा छ यसरी निकाल्ने हो जुन चाहिँ हामी एंगलबाट निकाल्न सक्छौं रेडियनबाट हैन आर्क अपन रेडियस भनेर तर अहिले हामी निकाल्नु पर्ने डिस्प्लेसमेन्ट यदेखि है कुनै एंगल छ भने के गर्ने एंगल छ भने तपाईलाई थाहा छ एउटा फर्मुला छ 2r यदि r हो भने यसको डिस्प्लेसमेन्ट इज इक्वल 2r sin θ/2 हुन्छ है ठीक छ यसलाई कसरी हुन्छ एकचोटी हेरौं पहिले यहाँबाट भ्यालु निकाल्नु पहिले कति हुन्छ भ्यालु हुन्छ 2r sin 60/2 2r sin 30 2r into बडो रमाइलो हुने वाला छ राम्रो खालको एक्जाम्पल परेछ आरै हुने रहेछ यार यो पनि आरै हुने रहेछ यो पनि किन हुने रहेछ यो 60 भएपछि यो बराबर हुन्छ रेडियस हो अब यहाँ 60 भएपछि बाँकी बाल्नु परेन 60 यो इक्विलेटरल ट्रायंगल पो हुन जाँदो रहेछ संयोगवश मिलेको यो र हाम्रो फर्मुला सम्झिनु पर्ने यो हो है कसरी भयो त कसरी भयो यसो गरौँ यसमा भेक्टर ल लगाउनु पर्छ मानौ यो ट्रायंगल लिउँ यही मानौ एंगल थीटा छ भेक्टर a भेक्टर r1 भेक्टर अरे सपोज भेक्टर r2 भेक्टर अहिले भेक्टर छ म्याग्निट्युड त बराबर छ सर किन r1 r2 लिएको किनभने इफ देयर इज डाइरेक्सन चेन्ज म्याग्निट्युड त एउटा कुरा हो मात्रै फ्याक्टर मात्रै हो डाइरेक्सन यदि चेन्ज छ भने त्यो दुईटा फरक भेक्टर हुन जान्छ भरे म्याग्निट्युडको बेलामा एउटै आउँछ भन्ने कुरा हो तर अहिले चाहिँ फरक भेक्टर एंगल थीटा छ मानौ थीटा हामी यो फर्मुला यसरी कसरी आयो भन्दै हेर्दै छौं मानौ o a b अब भेक्टर हामीले चाहिने डिस्प्लेसमेन्ट भेक्टर हो ab यो मानौ x भेक्टर हामीले चाहिने x सो अब हामी जाउँ के गर्न सकिन्छ यहाँ देखि यहाँ गयो यहाँ देखि यहाँ ओके कसरी ठीक छ ओ यहाँ लेखौं अलिकति OA भेक्टर प्लस AB भेक्टर इज इक्वल टु OB भेक्टर मिलाउँ अलिकति सो R1 प्लस X भेक्टर इज इक्वल टु R2 भेक्टर सो X भेक्टर इज इक्वल टु कति हुन्छ
R2 minus R1 R2 minus R1 चाहिँ तपाईलाई थाहा छ कसरी जान्छ भेक्टर भन्दाखेरि यसलाई निकाल्ने म्याग्निट्युड निकाल्ने तपाईलाई थाहा छ म्याग्निट्युड निकाल्ने पनि डिस्प्लेसमेन्ट निकाल्ने म्याग्निट्युड सो x म्याग्निट्युड भन्नाले कति हुन्छ R2 स्क्वायर प्लस यो स्केलर भेक्टरबाट स्केलरमा गइसक्यो स्क्वायर भन्ने बित्तिकै स्क्वायर भनेको r डट r यो स्क्वायर है अब यहाँ भित्र यिनीहरु बीचमा चाहिँ एंगल कति छ cos थीटा थीटा भनेको 0 0 भनेको 1 r स्क्वायर यस्तो खालको हुन्छ यो कुरा बेसिकमा पढ्नु भएको छ बेसिकमा भन्नाले यो पनि आज बेसिकै हो तर पनि ओके माइनस यहाँ प्लस भएको माइनस 2r1 r2 cos थीटा अनि मिलाउने हो भने यो र यो म्याग्निट्युड अब बराबर छ यहाँ रेडियस हो नि त सो यो 2r स्क्वायर लेखिदिन्छु म दुईटा पनि म्याग्निट्युड बराबर छ r1 r2 2r स्क्वायर हो cos थीटा राखौं यहाँ आयो कमन 2r स्क्वायर यहाँ आयो 1 माइनस cos थीटा को फर्मुला कति अब यो मिलाउनलाई यता गर्नलाई के भन्नु थाहा छ यो भनेको 2r स्क्वायर इन्टु 2 sin स्क्वायर थीटा बाइ 2 हुन्छ यो किन हुन्छ भन्नुपर्छ मैले यो cos 2 थीटा इज इक्वल टु 2 थीटा भनेको थीटा इज इक्वल टु cos स्क्वायर थीटा बाइ 2 माइनस sin स्क्वायर थीटा बाइ 2 यो भनेको 1 माइनस sin स्क्वायर थीटा बाइ 2 यो पनि 1 माइनस sin स्क्वायर थीटा यतातिर के गएको होला यो यहाँबाट निस्किन्छ है मैले यतातिर लगिन क्लास 9 10 तिर पो पुगिन्छ फेरि यहाँ कति भयो त 4r स्क्वायर sin स्क्वायर थीटा बाइ 2 भनेपछि यो को निस्किन्छ त 2r निस्क्यो यो पनि निस्क्यो थीटा बाइ 2 ठीक छ यो यस्तो खालको डिस्प्लेसमेन्ट आयो भने हामी यस्तो गर्छौं ओके ल यसलाई कपी गर्नुस् त ओके एउटा हामी दुई चारवटा अब एक्जाम्पल्सहरु हेरौं मेटु ओके अब एउटा एक्जाम्पल गतिलो खालको एक्जाम्पल हेरौं सिम्पल खालको तर एउटा अलिकति झुक्याउने खालको एउटा व्हील चाहिँ घुमिरहेछ अरे मानौ अनि त्यसमा एउटा पोइन्ट P छ अथवा कुनै एउटा पोइन्ट A छ के हुन्छ व्हील अफ रेडियस मानौ R is rotating on a road on the road find the displacement of a point A find the displacement of point A when it rotates half rotation when it rotates half times on the road ल मतलब रोटेट्स कति गर्यो हाफ टाइम्स भनेको चाहिँ मतलब हाफ रिभोल्युसन घुम्यो के है हाफ when it rotates half when it ओके यो मिलाउँ बुझौं मानौ यो रोड छ एउटा छ व्हील छ यसको पोइन्ट कुनै पोइन्ट ल मानौ यो पोइन्ट A यो पोइन्ट अब यो हाफ रोटेसन हुँदाखेरि घुम्दै आउँदाखेरि
यसको डिस्प्लेसमेन्ट निकाल्नु पर्ने है। कति होला यसको डिस्प्लेसमेन्ट? हाफ हुँदाखेरि यसको रेडियस कति छ? मानौ रेडियस चाहिँ ल यसको रेडियस r छ। अब हाफ रोटेसन हुँदाखेरि यो यहाँ आउँदाखेरि कति हुन्छ त भन्दाखेरि यो हाफ रोटेसन सपोज यहाँ आयो, यो डिस्टेन्स कति आयो त? हाम्रो जेनरली के भन्छौँ 2 पायर हुनुपर्ने, अब पायर मात्रै हो किनभने यहाँदेखि यहाँ 1 राउन्ड घुम्दाखेरि चाहिँ 2 पायर रोटेसन हुन्थ्यो त्यो पोइन्ट भने अहिले चाहिँ कति हुन्छ त जति। तर हामीले डिस्प्लेसमेन्टको कुरा गर्दा सर्टेज डिस्टेन्स जताबाट घुमोस् फाइनल पोइन्टमा आउँदाखेरि उनीहरू बिचको चाहिँ एकदम सर्टेज डिस्टेन्स। सो सपोज यो आयो रिभोल्युसन हुँदाखेरि रोटेसन हाफ रोटेसन हुँदा फुल रोटेसन यहाँ आउँदाखेरि 2 पायर घुमो भने हाफ रोटेसनमा पायर हो भने यो पोइन्ट हाफ रोटेसनमा त यहाँबाट यहाँ त आउँदैन, यो पोइन्ट त यहाँबाट यहाँ आउँछ, मतलब यो पोइन्ट त यहाँबाट यहाँ आयो अनि ए भन्ने पोइन्ट यहाँ आयो, मतलब यो पोइन्ट ए यो ए ड्यास भयो भने यिनीहरू बिचको डिस्टेन्स नै डिस्प्लेसमेन्ट हो। यहाँ रेडियस त्यही रेडियस हो, यहाँ 2r हो, यिनीहरूको बिच यति छ, यिनीहरूको डिस्टेन्स कति हो त? डिस्प्लेसमेन्ट इज इक्वल टु पाई r होल स्क्वायर प्लस 2r होल स्क्वायर। अब यहाँ कति हुन्छ? r कमन आयो बाहिर, यहाँ पाई स्क्वायर प्लस 4। ओके, यो के हो त? डिस्प्लेसमेन्ट। यो के हो त? भेक्टर क्वान्टिटी हो, भेक्टर क्वान्टिटी। सो यसको डिरेक्सन हुन्छ, डिरेक्सन भनेको यही एङ्गल हो, यस्तो डिरेक्सन चाहिँ नर्थ साउथ इस्ट वेस्ट होइन, कति एङ्गल बनायो एक्सिससँग। सो यो डिस्टेन्स सपोज थीटा हो भने कति हुन्छ त? डिरेक्सन कति हुन जान्छ? डिरेक्सन मिन्स द्याट इज tan थीटा इज इक्वल टु 2r का मुनि पाई r इज इक्वल टु r स्वाहा 2/पाई। यो किसिमको एउटा कन्सेप्ट हो, हामीले अलिकति झुकिनु हुँदैन। ओके ल, त्यसो अब हामीले के भन्न सक्छौँ भन्दाखेरि के भन्न सक्छौँ? केही पनि भन्न सक्दैन भन्ने कुरा आउँदैछ। अब एउटा टपिक भित्रकै अघि हामी डिस्टेन्स र डिस्टेन्स, अब एउटा स्पिड र भेलोसिटीको कुरा गरौँ है। यो तपाईँहरूले पज गरेर सार्नु होला। म जाँदैछु, सिम्पल टपिक्स, धेरै धेरै सिम्पल। स्पिड एन्ड भेलोसिटी। ओके, स्पिड एन्ड भेलोसिटी एउटै गोत्रका हुन् यिनीहरू, उस्तै उस्तै हुन्, अलिकति मात्र फरक हो, ठिक छ। ओके, स्पिड यो चाहिँ खास स्केलर क्वान्टिटी हो, अघि मैले यो भेक्टर क्वान्टिटी हो, स्केलर भेक्टर। स्पिड भनेको खास स्पिड इज इक्वल टु टोटल डिस्टेन्स बाई टोटल टाइम, टोटल डिस्टेन्स बाई टोटल टाइम। यो पनि मिटर पर सेकेन्ड अथवा किलोमिटर पर आवर यस्तै खालको हुन्छ युनिट। यसको भेलोसिटी भनेको के हो त? एक्चुअली टोटल डिस्प्लेसमेन्ट काम हुने टोटल टाइम, ठिक छ। यो चाहिँ भेक्टर क्वान्टिटी हो, यो चाहिँ स्केलर क्वान्टिटी हो। अब यहाँ के बुझ्नुपर्छ भन्दाखेरि स्पिड र भेलोसिटीमा सिम्पल छ, कुनै बेला दुईटै बराबर हुन सक्छ, कुनै बेला अहिलेको जस्तै कुरा गर्ने हो भने यहाँबाट यहाँ आयो, यहाँ आएको चाहिँ डिस्प्लेस, यहाँबाट चाहिँ भेलोसिटी आउँछ, यो नआओस् यताबाट, तर यहाँबाट घुमेर यताबाटै आओस्, तर हामी नाप्नु चाहिँ यहाँ डिस्प्लेसमेन्ट यहाँ नाप्छौँ, यहाँबाट चाहिँ स्पिड आउँछ। टाइम सेम लाग्छ। त्यसले गर्दाखेरि जेनरली स्पिड चाहिँ बढी हुन सक्छ र बराबर पनि हुन सक्छ भेलोसिटीसँग, तर भेलोसिटी चाहिँ ठुलो हुने सम्भावना चाहिँ रहँदैन, किनभने यो सर्टेस्ट डिस्टेन्सबाट आउने चाहिँ भेलोसिटी हो, अरू कुनै माध्यमबाट आउने चाहिँ जुन आयो स्पिड हो, टोटल डिस्टेन्स, टोटल डिस्प्लेसमेन्ट। त्यसले गर्दा स्पिड चाहिँ भेलोसिटी ठुलो पनि हुन सक्छ, बराबर पनि हुन सक्छ। तर मैले के भनेको थिएँ अघि, यो पनि के हुन्छ? एभरेज हुन्छ।
र इन्स्टेन्टेनियस हुन्छ। एभरेज भनेको चाहिँ ओभरअल है लङ, यो चाहिँ इन्स्टेन्ट धेरै सानो भेरी एट भेरी स्मल टाइम है, धेरै सानो स्मल। यो डिटीमा हामी सम्बन्ध राख्छौँ, यो डेल्टीमा राख्छौँ सम्बन्ध। यो चाहिँ यो भनेको अहिले इन्स्टेन्टेनियसमा गएपछि कुरा गरौँ ल। अहिले हामी कुरा गर्दैछौँ एभरेजतिर स्पिड र भेलोसिटीको कुरा, केही इक्जाम्पल्सहरूबाट हामी बुझ्दैछौँ है। ओके, अब एक दुईवटा इक्जाम्पल्स हेरौँ अनि त्यहाँबाट बुझिन्छ। ओके ल, यो मेटौँ। ओके ल, मानौँ नर्थ साउथ। ओके, इक्जाम्पल नम्बर 1, सिम्पल इक्जाम्पल्सहरू छ आज। A boy moves मानौँ 10 मिटर नर्थ विथ कुनै एउटा टाइम कति लेखौँ, नर्थ एट at 3 second and 2 meter नर्थ पछि फेरि साउथ at in 2 second। Find is average speed and average velocity है। एउटा मान्छे चाहिँ 10 मिटर नर्थतिर गयो 3 सेकेन्डमा, त्यसपछि के हुन्छ त फेरि आयो 2 सेकेन्डमा चाहिँ फेरि साउथतिर गयो 2 मिटर मात्रै है। अब यसलाई के भन्छ, फाइन्ड एभरेज के भन्दैछ, एभरेज स्पिड र एभरेज भेलोसिटी भन्दैछ। सकिन्छ? ओके सकिन्छ, किन नसक्नु। यहाँबाट नर्थतिर गयो, कति गयो 10 मिटर गयो, फेरि नर्थदेखि साउथतिर आयो 2 मिटर। टाइम कति लाग्यो यहाँ, टोटल टाइम T1 कति लाग्यो 3 सेकेन्ड कि कति छ 3 सेकेन्ड। त्यसपछि 2 मिटर यता आयो, यो कति लाग्यो 2 सेकेन्ड लाग्यो। T2 = 2 सेकेन्ड है। त्यसो भए डिस्टेन्स कति हो त, त्यसो भए हाम्रो टोटल टाइम त 5 सेकेन्ड आयो। T = T1 + T2, टाइम त इन्भेस्ट भएकै हो 5 सेकेन्ड। त्यसो भए एभरेज स्पिडमा जाउँ, एभरेज स्पिड = टोटल डिस्टेन्स काम हुने टोटल टाइम मिन्स 12 होइन, 10 गएर फेरि 2 आयो भने 12 टोटल डिस्टेन्स हो है 12 काम हुने टोटल टाइम 5 कति हुन्छ यो 2.4 मिटर पर सेकेन्ड है। अनि एभरेज भेलोसिटी चाहिँ कति होला त, एभरेज भेलोसिटी त फेरि अर्कै हो, जताबाट जाओस् भने अहिले यहाँ छ, यहाँ आएर यहाँ भेट्यो, 10 गयो 2 आयो 8 भयो। त्यसै टोटल डिस्प्लेसमेन्ट कन्सेप्टको लागि है, यो टोटल डिस्प्लेसमेन्ट काम हुने टोटल टाइम के हो त 10 8 10 - 2 8 त्यस्तो लेख्नु पनि हुँदैन, एकैचोटि 8 लेख्ने हो। कताबाट गयो मतलब छैन, जहाँ सुरु यहाँ गरेको थियो यहाँ फाइनल यहाँ देखियो, सिधै नाप्ने हो, कताबाट गयो थाहा भयो। टाइम कति भयो 5 सी कति भयो 500, यो सानसानो हिसाब पनि कहिले गयो हुन्छ 5 30 6 5 30 1.6 मिटर पर सेकेन्ड। भनेपछि मैले के भनेको थिएँ अघि नै, एभरेज स्पिड र भेलोसिटीमा यो चाहिँ ठुलो हुन्छ अथवा बराबर हुन सक्छ, त्यो यो चाहिँ ठुलो हुने सम्भावना छ नि
ओके डिरेक्सन यसको चाहिँ त हो स्पिडको डिरेक्सन हुने सम्भावना छैन स्पिडको डिरेक्सन हुँदैन ठीक छ ओके अर्को एउटा क्वेसन ले एक्जाम्पल मेटौँ ओके पज गरेर सार्नु होला है मैले टाइम नदिँदाखेरि पनि तपाईले पज गरेर अलिकति अगाडि लगेर एक्जाम्पल नम्बर 2 एक्जाम्पल नम्बर 2 ओके के गरौँ भने एउटा मान्छे ए देखि बी मा गयो v1 स्पिडमा फेरिदेखि बी देखि ए मा गयो v2 स्पिडमा ठीक छ के गर्यो अरे बोय goes from A to B in at speed v1 and B to A to B and B to A at speed कति राख्नु v2 find average speed and average velocity okay अब यहाँ एभरेज भेलोसिटी के हुन्छ त एबाट बी भयो बीबाट ए भयो फेरि जम्मा कहीँ पनि केही पनि गयो एभरेज भेलोसिटी 0 हो ठीक छ अब हामीले निकाल्नु पर्ने एभरेज डिस्टेन्स हो सरी एभरेज स्पिड मात्रै हो एभरेज भेलोसिटी 0 भइसक्यो किन भइसक्यो भन्ने कुरा तपाईलाई थाहा छ ओके त्यसो भए के गरौँ त के गरौँ मानौ यहाँदेखि एउटा ल ए देखि बी यिनीहरू बीचको डिस्टेन्स मानौ x छ हैन अनि ए देखि बी मा आयो अनि बी देखि ए मा आयो डिस्टेन्स त 2x भइसक्यो टाइम ए देखि बी मा आउने समय लाग्ने भेलोसिटी सपोज v1 हो टाइम t1 हो अनि यता भेलोसिटी v2 हो जुन v2 हो बी देखि यता टाइम t2 लाग्यो अरे स्पिड को लागि भेलोसिटी को लागि होइन यो एभरेज भेलोसिटी टुङ यही देखि 0 हो एभरेज 0 मिटर पर सेकेन्ड 0 मात्रै हैन 0 मिटर पर सेकेन्ड युनिट सधैं रहन्छ है ओके यहाँ के हो त मानौ स्पिड को कुरा हो यहाँदेखि यहाँ त्यसो हामी स्पिड एभरेज स्पिड निकाल्ने फर्मुला के छ टोटल डिस्टेन्स का मुनि टोटल टाइम है ओके टोटल टाइम मानौ टाइम t1 हैन टोटल टाइम भनेको एभरेज यो डिस्टेन्स यहाँ x भयो x प्लस x टोटल टाइम t1 प्लस t2 ओके अब t1 कसरी निकाल्ने त न यहाँबाट t1 निकाल्ने हो भने जनरली v1 इज इक्वल टु x बाई t1 हो त्यसो t1 इज इक्वल टु कति हो त t1 इज इक्वल टु x बाई v1 यहाँ त्यस्तै t2 इज इक्वल टु यहाँ पनि सेम डिस्टेन्स हो x बाई v2 t1 यो भयो t2 यो भयो जोडौँ 2x कहाँ मुनि t1 भनेको v1 प्लस x बाई v2 कमन लिउँ 2x कमन लिउँ x कमन लिउँ 1 अपन v1 प्लस 1 अपन v2 x गयो तल एलसीएम लिउँ 2 कमन एलसीएम लिँदाखेरि v1 v2 उछिटेर यता गयो प्लस v1 उछिटेर यता गयो यो उछिटेर फेरि माथि गयो v चाहिँ सानो राख्नुपर्छ है अनि v1 प्लस v2 यस्तो खालको चाहिँ स्पिड रहेछ यो एभरेज स्पिड हुन्छ भेलोसिटी एभरेज भेलोसिटी 0 भयो ओके भेरी गुड मानौ एउटा कुनै भेलोसिटी नै दियो भने पनि हामी निकाल्न सक्छौं नि हैन मानौ यहाँदेखि भेलोसिटी अरे यसको भेलोसिटी मानौ 20 मिटर मानौ 20 मिटर पर सेकेन्ड यताबाट यो भेलोसिटी कति भयो
मान 30 मिटर पर सेकेन्ड 20 र 30 राख्दाखेरि कति हुन्छ यहाँ नि 2 × 20 × 30 कहाँमुनि 20 + 30 कति भयो 4 त्यहाँ 12 0 0 50 यसले गयो यसले दुईचोटि हो चाहिँ 20 20 ल 24 मिटर पर सेकेन्ड रहेछ एभरेज स्पिड चाहिँ 24 एभरेज भेलोसिटी 0 ओके अर्को एउटा जाउँ इक्जाम्पल आज इक्जाम्पल एउटा कन्सेप्ट क्लियर गर्दैछौँ बेसिक कुराहरू छ इक्जाम्पल नम्बर कति पुग्यो इक्जाम्पल नम्बर 3 ल के गरौँ एउटा मान्छेले हाफ डिस्टेन्स v मा गर्यो v1 मा अनि बाँकी रिमेनिङ हाफ डिस्टेन्स चाहिँ v2 मा गर्यो उनीहरूको बिच एभरेज भेलोसिटी त 0 एभरेज भेलोसिटी कति हुन्छ र एभरेज स्पिड कति हुन्छ त्यता कुरा गरौँ ओके लेखौँ त a person covers half distance at speed v1 and remaining half speed remaining half distance at v2 at speed v2 find average speed of that person find of that person एउटा मान्छेले के त हाफ डिस्टेन्स चाहिँ के गर्यो एउटा स्पिडमा v1 मा गर्यो अर्को चाहिँ हाफ डिस्टेन्स v2 मा गर्यो ठीक छ डिस्टेन्स त हाफ अप गरेछ कुनै डिस्टेन्स मान्दा भइहाल्यो ओके हेरौँ सिम्पल छ मानौ यो पुरै डिस्टेन्स यसलाई हाफलाई x मानौ यसको हाफलाई पनि x गर्यो मानौ यो समय t1 लाग्यो t2 लाग्यो किनभने भेलोसिटी v1 र v2 मा गरेछ हाफ डिस्टेन्स हुने v1 मा गर्यो रिमेनिङ हाफ चाहिँ जुन x हो अर्को पनि x हो जो चाहिँ हाफ स्पिड मा गर्यो त्यही हो अब स्पिड को फर्मुला त्यही नै हो के हो स्पिड को फर्मुला एभरेज है एभरेज स्पिड is equal to total distance कामुनि total time या सेम हो डिस्टेन्स कति भयो त 2x भयो टोटल टाइम चाहिँ कति हुन्छ टाइम यहाँबाट निकाल्ने भने टाइम कति हुन्छ यहाँबाट यो x डिस्टेन्स हो भने x v1 is equal to x by t1 हुन्छ भने t1 is equal to कति हुन्छ x by v1 हुन्छ या t2 is equal to कति हुन्छ त्यही x by v2 हुन्छ त्यही त्यसै t1 plus t2 भयो कति हो त 2x t1 भने कति हो x by v1 अहिले जस्तै भन्दै रहेछ x by v2 2x x कमन लियो 1/v1 plus 1/v2 यो गयो 2 एलसीएम कति भयो v1 v2 so v2 plus v1 उछिटेर माथि गयो so average speed is equal to 2 v1 v2 कमनी v1 plus v2 2 v1 v2 upon v1 plus v2 ओके ल यो पनि सिम्पल छ ओके अर्को एउटा चाहिँ
मेटो कपी गर्नु होला okay a person covers example number 4 मान example number 4 a person covers equal 3 distances at b1 b2 and b3 speeds at speeds find its average के speed find its average speeds ठीक छ ओके तीनटा इक्वल डिस्टेन्सहरु बराबर v1 v2 v3 मा गरिरहेछ अब हामी इक्वल डिस्टेन्स गर्ने कति एभरेज स्पिड निकाल्ने कति हुन्छ त मानौ इक्वल डिस्टेन्स ल यहाँ देखि यहाँ एक x डिस्टेन्स अरे यहाँ देखि ल x डिस्टेन्स अरे अलि पर x डिस्टेन्स अरे यहाँ v1 v2 v3 फरक भएर त टाइम पनि फरक हुने सो t1 यहाँ t2 t3 यहाँ t1 कति हुन्छ त t1 = x by v1 t2 = x by v2 t3 = x by v3 त्यही एउटै इक्वल डिस्टेन्स इक्वल 3 डिस्टेन्सेस हो कुरो त्यही नै हो एभरेज के स्पीड = टोटल डिस्टेंस का मुनि टोटल टाइम यहाँ के होता ये तो x plus x पो टाइम t1 plus t2 plus t3 पो x कति पो x भनेको 3x यहाँ कति पो x by b1 plus x by b2 plus x by b3 x कमन निकालेर फाल्यौं 3x x कमन आयो 1 by b1 के भो 1 by b1 plus 1 by b2 1 by b3 स्वाहा 3 एलसीएम आयो कति हुन्छ एलसीएम b1 b2 b3 आयो b1 गयो b2 b3 आयो हैन के हो b1 गयो b2 b3 b2 गयो b1 b3 के हो हो b3 गयो b1 b2 यो उचित के हो यो उचिटेर माथि गयो 3 b1 b2 b3 का मुनि अलिक मिलाउँ यो b1 b2 plus b2 b3 plus b3 b1 गरौँ ल यो भयो ठीक छ ओके यसलाई मेटौं ल कपी गर्नु होला अलिकति केस अलिक फरक लियौं मेटौं इक्वेसन नम्बर एक्जाम्पल नम्बर 5 कि कति पुग्यो अब अलिकति फरक कसरी लियौं भने नि एक्जाम्पल नम्बर 5 एउटा मान्छेले हाफ डिस्टेन्स चाहिँ कुनै एउटा v1 मा कुनै एउटा v मा भनौं न भेलोसिटी v मा त्यसै रिमाइनिङ जुन हाफ छ त्यो दुई टुक्रामा गर्यो तर टाइम चाहिँ एउटै लगायो ठीक छ ओके a person covers equal half distance at speed v and remaining
इक्वल हाफ रिमेनिङ हाफ भनौँ न रिमेनिङ हाफ at speeds v1 and v2 okay v1 and v2 in equal interval of time time marker equal interval of time. Find average speed. Okay, try गर्नुस् त एकचोटी एउटा मान्छेले के त इक्वल हाफ डिस्टेन्स चाहिँ इक्वल भनौँ न हाफ डिस्टेन्स चाहिँ हाफ भनौँ न हाफ इक्वल एउटै त हो v मा र बाँकी यति गर्यो ठीक छ ओके ट्राई गर्नुस् एकचोटी ओके म गरौँ हुन्छ अब त्यही नै हो यहाँ ल्याएर यतिमा यसको हाफ बनाऊँ यति चाहिँ अरे यसको डिस्टेन्स x मानौँ यसको v मा गरेको छ यो टाइम t लाग्यो मानौँ यो टाइम t1 लाग्यो अरे ल टाइम जे गरे पनि हुन्छ t लाग्यो अरे यतापट्टि यो डिस्टेन्सलाई दुई टुक्रा गऱ्यो एकचोटि v1 मा गऱ्यो एकचोटि v2 मा गऱ्यो टाइम चाहिँ बराबर यसको टाइम बराबर ल यसको टाइम 1 ए तेरिका यसो गरौँ त यसलाई t1 राखौँ या tt बराबरमा अब यहाँनेर पर डिस्टेन्स चाहिँ हाम्रो कति हो त डिस्टेन्स त यहाँ पनि x हो यो पनि x हो हाफ डिस्टेन्स चाहिँ पुरै v मा गर्यो ठीक छ त अरु बाँकी जुन हाफ चाहिँ दुई टुक्रा पारेर v1 v तर टाइम ड्युरेसन चाहिँ एउटै राखौ त्यही भएर टाइम tt राखौँ तर डिस्टेन्स चाहिँ त्यही नै हो अब यहाँ कति हो भन्ने कुरा थाहा भएन यति नै हो एक्ज्याक्ट बिचमा चाहिँ नहुन सक्छ मानौ यति अरे ल मानौ यता पनि ठुलो हुन सक्छ यहाँ टाइम कति हो t1 इक्वल यहाँ कति हो त x/v यहाँ टाइम त निकाल्न गाह्रो छ यहाँ चाहिँ के गर्न सकिन्छ x इक्वल टु यहाँ चाहिँ कति x इक्वल टु कति हुन्छ t1v हुने यस्तै यहाँ tv1 प्लस tv2 गर्न चाहिँ सकिन्छ दुईटा कता यति सपोज यति हो अथवा यति हो यति कमन v1 प्लस v2 x t को आयो यहाँ x/v1 प्लस v2 डिस्टेन्स कति हो डिस्टेन्स चाहिँ त्यही नै हो x प्लस x ओके डिस्टेन्स चाहिँ x प्लस x हो भने अब के हुन्छ त एभरेज वेलोसिटी इज इक्वल टु टोटल डिस्टेन्स बाई टोटल टाइम ओके एभरेज डिस्टेन्स यहाँ डिस्टेन्स कति भयो त x प्लस x 2x टाइम कति भयो त यहाँ टाइम t1 लाग्यो यहाँ t लाग्यो यहाँ t लाग्यो t1 प्लस 2t लाग्यो के गडबड डिस्टेन्स पो सेम हो टाइम त यहाँ t लाग्यो अर्को पनि टाइम इक्वल डिस्टेन्समा लाग्यो त v1 v2 दुई टुक्रा पारो टाइम सानो हुन सक्छ यो भन्दा एनीवे कति भयो त 2x काम मुनि t1 x/v प्लस 2t x/v1 प्लस v2 एलसीएम कमन तानेर फ्याल्ने 1/v प्लस 2v1 प्लस v2 x आयो 2 एलसीएम आयो v के गडबड v1 प्लस v2 v आयो यता v1 प्लस v2 यो यता यो आयो यो प्लस 2v यो छिटेर माथि गयो
2v v1 plus v2 क्या मनी v1 plus v2 plus 2v ल यो खालको स्पिड आयो के गडबड छ भने गडबड नहोला 2v त्यही हो ओके अर्को एउटा एक्जाम्पल हेरौँ एक्जाम्पल नम्बर कति पुग्यो हेर्नुस् यसलाई कपी गर्नुस् त ओके ठीक छ ओके एक्जाम्पल नम्बर 6 अलि फरक खालको एउटा हेरौँ के लेख्नु भने एउटा मान्छेले एउटा डिस्टेन्स चाहिँ दुईटा स्पिडमा काम गर्यो तर इक्वल इन्टरभल अफ टाइममा एउटा डिस्टेन्स a person covers a distance at speeds v1 and v2 at equal interval of time in equal interval of time यो अलिक इजी नै होला कि जस्तो छ फाइन्ड एभरेज स्पिड ल एउटा मान्छेले एउटा डिस्टेन्स चाहिँ इक्वल डिस्टेन्स चाहिँ गर्यो इक्वल टाइम चाहिँ यहाँ हामीसँग इक्वल इन्टरभल टाइम छ है ओके सो यहाँदेखि यहाँ आयो अरे सपोज यहाँदेखि बी एउटा डिस्टेन्स छ मानौ यो डिस्टेन्स चाहिँ एक्स डिस्टेन्स हो v1 मा गरौँ v2 मा गरौँ मानौ यो टाइम चाहिँ t गरौँ यहाँ पनि टाइम t गरौँ किनभने इक्वल टाइम टी इन्टरभल अब x इक्वल टु के भन्न सकिन्छ x इक्वल टु के भन्न सकिन्छ भन्न सकिन्छ नि v1t प्लस v2t इक्वल टु t v1 प्लस v2 अनि t कति हुन्छ त x बाई v1 प्लस v2 अब हाम्रो चाहिँ आयो कुरो कथावस्तुमा आयो एभरेज स्पीड इज इक्वल टु टोटल डिस्टेन्स कति छ यार त्यही एक्स हो टोटल टाइम चाहिँ दुईटा हो यहाँ र यहाँ टाइम एउटा दुईटा टाइम एक्स बाई 2t एक्स छ 2t भनेको 2x बाई v1 प्लस v2 एक्सेस गयो उछिटेर यो गयो v1 प्लस v2 बाई 2 यो त सिम्पल पो आयो त ल के गडबड छ गडबड छैन त्यो भयो ठिक छ v1 प्लस v2 वेट ओके एउटा लास्ट एउटा एक्जाम्पल लिउँ त यो कपी गर्नुस् त ओके लेखौँ त ओके एउटा एक्जाम्पल नम्बर लास्ट हेरौँ है a car moves half distance at v अरे है कुनै एउटा कार moves with half distance at speed v है at speed v and remaining
at speed v1 in 1/3 time and v2 in 1/3 गएपछि अब 2/3 time. Find average average speed. यो लास्ट एउटा एक्जाम्पल. एउटा कारले के गर्यो भने एउटा डिस्टेन्स चाहिँ हाफ चाहिँ त्यसमा गर्यो. ओके ठीक छ. मानौ एउटा ल यहाँदेखि यहाँ आयो हाफ मानौ एक्स. यो चाहिँ भीमा गर्यो, भीमा कम्प्लिट गर्यो. मानौ टाइम टी. अर्को जुन हाफ छ त्यो हाफमा दुई टुक्रा गर्यो. v1 गर्यो जुन चाहिँ मानौ टाइम यहाँ लाग्ने t1 हो. टी आयो यसमा टाइम लाग्यो t1/3 थर्डमा. मानौ यो v2 चाहिँ कति लाग्यो 2/3 t1 नै लाग्यो. मानौ यो टाइम t लाग्यो त्यसको चाहिँ 1/3 यता लाग्यो 1/2/3 यता लाग्यो. ओके अब हामीलाई डिस्टेन्स चाहिँ कति छ? डिस्टेन्स र टोटल डिस्टेन्स 2x हुने भयो. अनि टाइम उतापट्टिको त्यही सेम हो कुरो. ठीक छ. ओके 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 यता फर्मुला लेखिराखौँ नि त. एभरेज स्पिड फर्मुला लेखिराखौँ अनि कुरो गरौँ. एभरेज स्पिड टोटल डिस्टेन्स बाई टोटल टाइम. टाइम चाहिँ निकाल्नु. यतापट्टिको टाइम निकाल्न आउँछ हामीलाई t = v बाई है झन्डै बिग्रियो x/v. यता हामी के गर्न सकिन्छ टाइम निकाल्नलाई? अहिले जस्तै x = मानौ vt. x = vt भने यस्तै x = v1 t1/3 प्लस यसमा v2 t1/3 तर 2. ठीक छ. एलसीएम 3 v1 t1 प्लस 2 v2 t1. यहाँ t1 कमन आयो. v1 प्लस 2 v2 का मुनि 3. त्यसो हामीलाई चाहिने यहाँ टाइमको लागि चाहिने भयो t1 = 3x का मुनि v1 प्लस 2 v2. केही गडबड छैन. डिस्टेन्स निकाल्नु त. टोटल डिस्टेन्स x प्लस x = 2x. टोटल टाइम t प्लस t1. ओके 2x t भनेको x/v प्लस t1 3x का मुनि v1 प्लस 2 v2. केही गडबड? 2x x कमन तानु 1/v प्लस 3 v1 प्लस 2 v2. यो स्वाहा 2 एलसीएम कति हो? v1 प्लस 2 v2. यहाँ v1 प्लस 2 v2 प्लस 3v. उछिटेर माथि गयो 2v v1 प्लस 2 v2. ओके v1 प्लस 2 v2 प्लस 3v. यो ओके एभरेज स्पीड यति आयो. ठीक छ. 2v v1 प्लस 2 v2 अनि v1 प्लस 2 v2 प्लस 3v. कुरो बुझ्नुभयो? ओके यसलाई कपी गर्नुस् पज गरेर.
ओके आजको लागि यति नै। आज हामी एभरेज भेलोसिटी र एभरेज स्पिडको कुरा गऱ्यौँ र कमिङ क्लासमा अर्को क्लासमा हामी इन्स्टेन्टेनियस भेलोसिटीको बारेमा इन्स्टेन्टेनियस एक्सेलरेसनको बारेमा भ्याएछ भने कुरा गरौँला है। तपाईहरु पढ्दै गर्नु होला है त।